सबै साथीहरू नमस्कार है। हजुरहरूलाई स्वागत छ आजको सेसनमा। आजको सेसन सुरुवात गरौँ। आजको सेसन हामी सुरुवात गर्छौँ। आजको सेसन हाम्रो कन्टिन्यू सेसन रहनेछ हिजोको सेसनको। ओके, क्लियर देखिएको छ साथीहरू? हिजो हामीले जहाँसम्म पुगेका थियौँ त्यहीबाट हामी कन्टिन्यू अगाडि बढ्छौँ है। आज हिजो हामी तराई प्रदेशसम्मको कुराकानी गरेका थियौँ है। नासु लेखन सिपु यो क्लास चाहिँ के को भनेर सोध्नु होला साथीहरू, के को भनेर सोधिरहनु हुन्छ। नायब सुब्बा लेखनशिप लेखनशिप इफोर्ट एकाडेमीबाट चलेको इफोर्ट एकाडेमी 98635 92602 आज हामी तराई प्रदेशको बारेमा कुराकानी गर्छौँ है। म तराई प्रदेशको बारेमा लेख्नुहोस् भन्ने खालको चाहिँ हिजो मैले हिमाल हिमाल पहाडको बारेमा कुराकानी गरेको थिएँ। तराई प्रदेशको बारेमा सुरुवात गरौँ। तराई प्रदेशको सन्दर्भमा तपाईँलाई लेखनशीटमा चाहिँ तराई प्रदेशको बारेमा लेख्नुहोस् भन्ने खालको क्वेसन पर्न सक्छ। कहिलेकाहीँ के सोध्न सक्छ भन्दा तराई प्रदेशको उपविभाजनको बारेमा लेख्नुहोस् भन्ने खालको क्वेसन पनि पर्न सक्छ। हिमाल पहाड तराईका विशेषताहरू यस्तो कुरा सोधिरहेको छ। हुन त हामीलाई सजिलो जस्तो पनि लाग्छ, यो गाह्रो टपिक पनि होइन र हामीले जानिरहेको पढिरहेको टपिक पनि हो होइन। अब यसमा चाहिँ अलिक पृथक ढङ्गबाट हामीले फिगरहरू बनाउन सक्छौँ अथवा फरक तरिकाबाट प्रस्तुत गर्न सक्छौँ होइन। ओके, अब तराई प्रदेश भन्ने बित्तिकै हाम्रो चाहिँ के हो भने नेपालको सबैभन्दा दक्षिणमा रहेको प्रदेश हो भन्ने कुरा जान्नुभयो। अब तराई प्रदेश भनेको हाम्रो पाँचवटा जगामध्ये होइन अरू अन्य जगाहरू पनि छन्, जल जमिन र जनशक्ति। हेर्नुहोस् है, जनशक्ति पनि पर्याप्त भएको क्षेत्र हो। जनशक्तिमा अपार, यो चाहिँ जलमा जमिन र जनशक्तिमा अपार छ। त्यसै कारणले अन्नको भण्डार छ, अन्नको भण्डार भन्ने मैले एउटा शीर्षक जस्तो दिएँ। अब यो चाहिँ तपाईँले आफ्नो आफ्नो फरक दिन सक्नुहुन्छ। यस्तै खालको कुनै एउटा तपाईँले तराई प्रदेश होइन समथर भूमि अन्नको भण्डार लगायत केही कुराहरू दिन सक्नुहुन्छ है। तराई प्रदेशको बारेमा हामी कुराकानी गर्दाखेरि जल जमिन र जनशक्तिमा अपार छ, अन्नको भण्डार भनेर मैले कुराकानी दिएँ। ओके, सबैमा हामी लेख्दाखेरि तराई हिमाल पहाड एउटै फर्मेटमा लेख्न सक्छौँ हामी। हिजो जसरी हामी लेखेका थियौँ त्यही फर्मेटमा सबैमा काम गर्छ है। जस्तै अवस्थिति लेख्नु पऱ्यो, अवस्थिति लेख्नु एउटा, यो अवस्थिति भनेको हिमालको अवस्थिति, पहाडको अवस्थिति, तराईको अवस्थिति सबैको हामी के गर्न सक्छौँ एकैचोटि लेख्न सक्छौँ। समुद्र सतहको 58 मिटरदेखि 610 मिटर उचाइसम्म 610 मिटर उचाइसम्म होइन फैलिएको नेपालको सबैभन्दा दक्षिणमा रहेको समथर भूमि अवस्थिति, यो चाहिँ सबभन्दा दक्षिण भनेर समुद्र सतहको 58 मिटरदेखि अब यसलाई 59 मिटर 58 मिटर भनेर केजनाको अलिक के अरे धनुषाको मुसनिया भने विवाद गरिरहनु पर्दैन रिटर्न पेपर। 58 मिटरदेखि 610 सकिहाल्यो, 600 मिटर कि 610 भने यस्ता यो विवाद नगरौँ। 58 मिटरदेखि 610 मिटर उचाइ नै हो भन्ने कुरा तपाईँले जान्नु पऱ्यो है त। ओके, अब दोस्रोमा चाहिँ हामी कुराकानी गर्छौँ जिल्लाको बारेमा कुराकानी गर्छौँ होइन। अब जिल्ला चाहिँ यसमा तराईमा एक्काइसवटा जिल्लाहरू रहेको भन्ने सन्दर्भमा जान्नु पऱ्यो हजुर।
Oke, jilid ayah kaisar jilid lalu ayah itu mana kurang jangan apa itu aja, oke, apa ada yang jono sengkian, esko jono sengkian kau tisa, aja, rasio jono mana 2018 kau praramik report anusar, esko jono jono sengkian kau tisa, rot citra pali kita hamil kita punya muncul, ini budha punya rambut potongan, ya, ah citra pali itu yang bahugulik bivajan anusar, darat tadi suruh ke ader, kau tisa ini siapa mana kurang jangan apa itu, oke, jono gora na 2018 anusar. Jilid koi lali, rasano jilid, rasano jilid, perasio, thulur rasano jilid aku mari bapak lagi nih, tora thulur rasano jilid aku lagi nih, tora ini cerita usaha thulur jilid deh, koi lali rasa, rasano jilid deh, perasio rasa apa nih, berarti, kami thulur rasano jilid aku mari bapak lagi nih. Abela, amin nesko bisa tak berupa ya, tapi sih kalau itu baik kalau Nepal kan orang bandar bani bani desa itu tadi, yo bani jangan orang, orang ke bandar, ya, abah, kisah lagi, ekdom upaya itu, kalau matu pas, terus temperature bani, dan kalau lagi, ekdom upaya itu kalau temperature bani saya sekarang, sih, matre, terus, terus kiri bayar, matu matre bayar bani, tuan sah temperature itu, yo, tuan sah kiri bayar, air ku matra bani cahin, ya. Kisika lagi, upaya itu matu, matu, tapkrom pun prapta matra tapkrom, rob, ada pan, pani baik kali, onno utpadan ramro ini, utpadan. राम्रो हुने क्षेत्र अब कृषिलाई उपयुक्त माटो पनि छ पाँगो माटो युक्त क्षेत्र पनि हो हैन ओके यो चाहिँ हामीले जान्न पर्यो अब मुख्य पेशा हाम्रो तराई प्रदेशको बारेमा लेखाइरहे मुख्य पेशा के हो त भन्ने विषयमा कुरा गर्ने हो मुख्य पेशा तराई क्षेत्रको मुख्य पेशा भनेको कृषि व्यापार र सेवा नै हो है अब यो तराई प्रदेशको कृषिमा आधारित जनसंख्या धेरै छ किनभने मुख्य तर खेती योग्य भूमि नै तराई क्षेत्रमा रहेको कारणले गर्दा बाटो पनि सहज छ हैन त्यसैले पूर्वाधारहरुको विकास पनि सहज ढंगबाट हुने भएकाले व्यापार र सेवामा पनि मानिसहरु संलग्न छन् भन्ने कुरा जान्नु है कृषि मात्रै नभइकन कृषि व्यापार र सेवामा सेवामा मानिसहरु संलग्न छन् मानिसहरु संलग्न भएका कृषि व्यापार र सेवामा चाहिँ मानिसहरु चाहिँ संलग्न छन् भन्ने कुरा जान्न पर्यो है त मुख्य पेशाको बारेमा कुरा गर्न जाँदाखेरि अब हामीले अरु भाषाको कुराहरु पनि लेख्न सक्छौ धर्मको कुरा पनि लेख्न सक्छौ जस्तै भाषा मैथिली भोजपुरी हैन त्यस्तै थारू अवधी जस्ता भाषाहरु विशेष गरी मैथिली भाषा भोजपुरी भाषा अवधी थारू भाषा चाहिँ यस क्षेत्रमा बोलिने भाषाको रूपमा हामी चिन्न सक्छौ धर्मको कुरा गर्ने गर्छौ भने तराई प्रदेशको मुख्य धर्म चाहिँ हिन्दू धर्मावलम्बीहरुको बाहुल्यता रहेको छ त्यो सँगसँगै इस्लामिक भनौ न इस्लाम धर्म मान्ने जनसंख्या पनि पर्याप्त रहेको उल्लेखनीय मात्रामा रहेको हैन उल्लेखनीय संख्यामा रहेको भनौ न मात्रा हुँदैन उल्लेखनीय संख्यामा रहेको छ है त्यो पनि हामी लेख्न सक्छौ अब त्यसैले अर्को चाहिँ पूर्वाधार विकासका कुराहरु पनि लेख्न सक्छौ तुलनात्मक रूपमा अन्य क्षेत्र भन्दा यो समथर छ र छिटो चाहिँ हामीले के गर्न सक्छौ भन्दा तराई क्षेत्रमा चाहिँ पूर्वाधारहरुको विकास गर्न सक्ने अवस्था रहन्छ है
यी कुरा पनि हामी तराई प्रदेशमा जोड्न सक्छौँ, हामीलाई कति टाइम हुन्छ भने अझ थुप्रै कुराहरू जोड्न सक्छौँ। ओके, यसलाई हेरौँ त, मैले के भने जल जमिन र जनशक्तिको अपार अन्नको भण्डार भनेर यहाँ शीर्षक दिएँ। तपाईँले कुनै तरिकाले होइन जल जमिन र जनशक्ति सम्पन्न रहेको छ, साथै पूर्वाधार विकास पनि राम्रो छ। त्यसकारण यस क्षेत्रलाई यस क्षेत्रको चाहिँ यस क्षेत्रमा कृषिको लागि उपयुक्त माटो पनि छ, पर्याप्त तापक्रम पनि हुन्छ, पानी पनि पाइन्छ। त्यसकारणले यस क्षेत्रको कृषिलाई आधुनिकीकरण, व्यवसायीकरण, विविधीकरण, यान्त्रिकीकरण गर्न सकेमा हामी खाद्यान्नमा आत्मनिर्भर बनाउन बन्न सक्छौँ, हाम्रो नेपाललाई चाहिँ खाद्यान्नमा आत्मनिर्भर बनाउन सकिन्छ भन्ने खालको तपाईँले अन्तिममा निष्कर्ष लेख्न सक्नुहुन्छ। निष्कर्ष भनेको निष्कर्ष कस्तो हुन्छ भन्दा पाँच नम्बरको लागि अलिक पोजिटिभ खालको निष्कर्ष दिनुपर्छ। जस्तै मैले के भने नि कृषिलाई आधुनिकीकरण, व्यवसायीकरण, विविधीकरण र यान्त्रिकरणको मार्फत चाहिँ हामी खाद्यान्नमा आत्मनिर्भर हुन सक्ने अवस्था यस तराईमा चाहिँ हाम्रो तराईको चाहिँ सम्भावनायुक्त क्षेत्र हो। यसमा खाद्यान्न पर्याप्त मात्रा उत्पादन हुन्छ, त्यो अनुसार हामीले आधुनिकीकरण गर्न सक्नु पऱ्यो, व्यवसायीकरण गर्न सक्नु पऱ्यो, यन्त्र चाहिँ आधुनिक यन्त्रहरूको प्रयोग गर्न सक्नु पऱ्यो, विविधीकरण गर्न सक्नु पऱ्यो भन्ने विषय नै यसको मुख्य विषय हो। त्यस कारण त्यो कुरा चाहिँ तपाईँ निष्कर्षमा राख्न सक्नुहुन्छ है। ओके, म सरस्वती कुराकानी गरेँ, यसमा चाहिँ म थोरै लेखिदिन्छु, मैले माथि मेटेँ है, थोरै दुई तिनवटा कुराहरू लेख्न बाँकी छ। मैले यो सँगसँगै हामीले दुई तिनवटा कुराहरू चाहिँ के जोडाउँ भन्दाखेरि एउटा चाहिँ भाषाको कुरा जोड्न सक्छौँ। भाषा यस क्षेत्रमा मैथली, भोजपुरी, थारू, अवधि जस्ता भाषाहरू, नेपाली भाषा त सबै ठाउँमा छँदैछ, भाषाहरू बोलिन्छ, नेपाली पनि राख्न सक्नुहुन्छ, नेपाली त सबै ठाउँमा भइहाल्यो, बोलिन्छ होइन। धर्मको कुराकानी गर्दा हिन्दू धर्मावलम्बीहरूको बाहुल्यता रहेको, धर्मावलम्बीहरूको बाहुल्यता रहेको क्षेत्र हो होइन, बाहुल्यता रहेको हो। साथै इस्लाम धर्मावलम्बीहरूको पनि उल्लेखनीय सङ्ख्यामा रहेका, इस्लाम धर्मावलम्बीहरूको चाहिँ मुसलमान समुदायले मान्ने इस्लाम धर्मावलम्बीहरूको सङ्ख्या पनि उल्लेखनीय रहेको होइन, सङ्ख्या पनि उल्लेखनीय रहेको है, यो कुरा लेख्न सक्नुहुन्छ। अब तपाईँ अर्को पूर्वाधार विकासका कुराहरू पनि यसमा गर्न सक्नुहुन्छ। पूर्वाधार विकास अन्य क्षेत्र अन्य प्रदेशभन्दा यो क्षेत्र चाहिँ पूर्वाधार विकासका लागि पनि सहज भएको कारणले गर्दा होइन, पूर्वाधार विकास गर्न सहज भएकोले तुलनात्मक हिसाबले पूर्वाधार विकास राम्रो अवस्थामा रहेको होइन, विकास गर्न सहज होइन, विकास गर्न सहज भएको भनौँ न, सहज भएको। अब सहज रहेको छ यो क्षेत्र भन्ने कुरा भइहाल्यो, अब अलिकति निष्कर्ष चाहिँ हामीले लेख्नुपर्छ है, निष्कर्ष त अलिक पोजिटिभ होस् भन्ने हो होइन। अब यो क्षेत्र चाहिँ होइन, अब के लेख्न पऱ्यो भने यो क्षेत्र चाहिँ के छ भन्दा कृषि होइन, कृषिलाई राम्रो छ यो क्षेत्र, यो क्षेत्रको त होइन कृषिलाई, यो क्षेत्रको कृषिलाई आधुनिकीकरण व्यवसायीकरण विविधीकरण पनि गर्नु जरुरी छ, विविधीकरण र यान्त्रिकरण गरी देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउनु पर्दछ
Oke, apa ya so, kami deh, thapno sakni kurang ada ronsan, ini. Atau lagi pada bisesta kubari mana kurang kani kerja ini, kami, ane thap bisesta urban lekno saksong, ane sekarang dharma saskiti kurang ada ulat, ini kurang ada ulat, kurang ada kurang ada orang punya saksong, ini. Oke, next question ini jauh. Mari kita coba lagi. Kita sudah saksa benda. Hei, esnya bisnis tadi ekonomi mana? Ini esnya kalau bisnis tadi urusan aja. Abah ugalik bisnis tadi, samaji sasi ketik bisnis tadi. Berarti cuta mana saksa? Esku aja, kita coba lagi. Kalau cuta mana, ini berarti tahu musuh ini. Argo, kami sudah ikut mau tuh punya udah posna tadi. Udah posna algoritma. Bicara soal dega, berbeda question orang rumah deh mau udah question. Bupari BST desu, nale Nepal biar bupari kan sama sih arulek ekonomi mana? Kalau question berarti ada sudah. नेपालको भूपरि व्यवस्थित देश हो नि भूपरि व्यवस्थित नेपाल एक ल्यान्ड लक कन्ट्री हो हैन किनभने तीन तीनवटा भारतले घेरेको छ एकातिर चीनले घेरेको छ हैन भूपरि व्यवस्थित देश हुनाले नेपालले बिउनु परेका नेपालले बिउनु परेका बिउनु परेका समस्या समस्याहरु उल्लेख गर्नुस् भन्ने क्वेशन आयो apa esko kini kini firka jor dinos apa tapi kuman mah bu pariwisata tapi kayak kia bulan masa ini kia sama sih amlek pada gosah yo topik sama kau ini kayak sunegari toh sunegari amlek jepai itu mati leher udah bu knowledge dari amru tuh knowledge ini baru berharap pada nenos toh mati ka kurang tapi question sama related bayar apa nih ay oke apa amlek kia sih bu pariwisata हामीले सोधेको भूपरि व्यवस्थित हो नि त तथा यसले के गरेछ हामीलाई अधिक निर्भरता यस्तो फुर्का जोड दिने किनभने नेपालको भूपरि व्यवस्थितले भूपरि व्यवस्थित नेपाल हो यसले हामीलाई अधिक निर्भर बनाएको छ अरु माथि निर्भरता चाहिँ बढी बनाएको छ भन्ने हिसाबले म तपाईलाई यो चाहिँ भूपरि व्यवस्थित तथा अधिक निर्भरता भन्ने माथि एउटा फुर्का जोड्ने अब यो फुर्का जोडे पनि हुन्छ नजोडे पनि हुन्छ यदि तपाईले ठक्क आउँछ राम्रो आउँछ तपाईलाई धेरै बेर टाइम लस गर्नु छैन जोड दिनुस् केही फरक पर्दैन तर तपाईले सोचेर बसेर यसलाई टाइम लस गर्ने चाहिँ होइन फेरि है त्यसकारणले भूपरि व्यवस्थितता अधिक निर्भरता भूपरि व्यवस्थितले हामीलाई के गर्छ अधिक निर्भरता गराउँछ भन्ने कुरा मैले यसमा थोरै कुरा जोडे है अब हामी सिधै के गर्छौं समस्याहरुतिर जान्छौं के लेख्छौं समस्याहरु लेख्छौं हामीले सोधेको समस्याहरु हो अब यसमा हामी भूल अरु कुरा भुल्दैन किनभने भूपरि व्यवस्थित देश भनेको के भने परिचय दिइदिनु परेन है ओके देख खर्चिलो परिवहन सबभन्दा पहिलो समस्या भनेको जल यातायातबाट वञ्चित हुँदाखेरि हुँदा परिवहन खर्चिलो हुने गरेको होइन परिवहन भनेको बुझ्नुहुन्छ नि के भन्ने भन्दाखेरि आयात निर्यात गर्ने के यातायातको जस्तो परिवहन गर्ने भन्ने बुझ्नु पर्यो जल यातायातबाट किन समुद्र भएको जल यातायात सहिलो हुन्थ्यो होइन वञ्चित हुँदा जल यातायातबाट वञ्चित हुँदा
यदि हाम्रो चाहिँ सीमामा पुरै भारत नभइदिएको भए अथवा चीन नभइदिएको भए चोरी निकासीका कुराहरू तस्करीका कुराहरू कम हुन्थे. सीमा जोडिएपछि एकदमै यो सीमा चाहिँ समस्याग्रस्त छ, समस्याग्रस्त सीमा छ है. यो भनेको के भन्दाखेरि सीमा क्षेत्रमा होइन सीमा क्षेत्रमा चाहिँ के हुन्छ, चोरी निकासी होइन, चोरी निकासी, तस्करी, यस्ता कुरा त भइरहेका छन् नि, अब सुनेकै छौँ होइन. त्यति मात्रै हो कालो बजारी चाहिँ खुले आम चाहिँ कालो बजारी, सीमा क्षेत्रमा जस्ता समस्याले ग्रस्त बनाएको छ, पुरै ग्रस्त पारेको. अरू एक दुईवटा पोइन्टहरू बाँकी छ है, मैले यसलाई एकचोटि फेरि तपाईँलाई बुझाएर नि त्यसपछि म अगाडि बढ्छु है. त हामीले कुराकानी गऱ्यौँ भन्दाखेरि एकचोटि खर्चिलो परिवहन छ है, भनेको कस्तो भने हामीले केही कुरा सामान किन्न यता बेच्न चाहिँ एकदम खर्चिलो खालको छ क्या है. मैले पहिला यो के लेखेँ भने भूपरिवेशितता अधिक निर्भरता, जति हाम्रो भूपरिवेशितताको कारणले हामी अरूमा निर्भर एकदमै धेरै निर्भर छौँ हेर्नुहोस्, त्यही भएर भूपरिवेशितता अधिक के छ त निर्भरता छ भन्ने कुरा जान्न. खर्चिलो परिवहन जल यातायातबाट वञ्चित हुँदा परिवहन खर्चिलो हुने गरेको देखिन्छ, व्यापारमा कठिनाइ छ, वैदेशिक व्यापारमा कठिनाइ सिर्जना भएको छ. डाइरेक्ट चाहिँ हामी अर्को तेस्रो मुलुकसँग किनबेच गर्न पाएको हाम्रा व्यापारमा सहजता उत्पन्न हुन थियो, तर के गर्नु व्यापारमा एकदमै कठिनाइको अवस्था सिर्जना भएको छ. सीमा अवरोध बेला बेलामा चाइनाले त नजानिने तरिकाले गरिरहेको हुन्छ, भारतले त खुलेआम चाहिँ नाकाबन्दी गरिदिन्छ क्या कहिलेदेखि, हामीले बिहे गरेका हाम्रो पालामा पनि बिहे गरेका छौँ, पहिला पनि सुन्ने गरेका थियौँ होइन. अन्तर्राष्ट्रिय सिमानामा हुने अवरोधले जनजीवन एकदम प्रभावित, हामीलाई थाहा छ कि 100 रुपियाँ नेपालमा 100 रुपियाँ पेट्रोलको भाउ हुने बेला 500 रुपियाँ लिटर पेट्रोल हालेर त्यहाँ कुद्न पर्ने अवस्था आएको थियो, जनजीवन पुरै प्रभावित भएको थियो है. यो चाहिँ भूपरिवेशितताको एउटा चाहिँ अधिक समस्याको रूपमा हाम्रो नेपालमा रहेको छ. वञ्चितमा परेका छौँ, समुद्रमा पाइने बहुमूल्य महत्त्वपूर्ण जुन वस्तुको उपयोगबाट चाहिँ वस्तुको पदार्थको उपयोगबाट हामी वञ्चितमा छौँ, किन हामीसँग छैन समुद्र जोडिएको छैन होइन. महँगो सुरक्षा छ, यदि समुद्र हुन्थ्यो भने सीमा सुरक्षा खर्चिलो कम हुन्थ्यो, तर सीमा सुरक्षा एकदमै खर्चिलो छ नेपालको जस्तो ओपन बोर्डर भएको झन् भारतसँग चाहिँ है. निर्भरता आयात निर्यातमा भारतले दिएको चिनले दिएको सेवा शर्त सुविधामा हामी निर्भर पर्नुपर्ने अवस्था छ क्या है. भारतले दिएन भने चिनसँग गर्छौँ भनेर हामी खुब के गर्छौँ गर्वका साथ भन्छौँ, तर के भने उसैको भारतले नदिए चिन, चिनले नदिए भारत गर्नुपर्ने अवस्था छ, सेवा शर्त सुविधामा चाहिँ निर्भर गर्नुपर्ने छ, समस्याग्रस्त छ. सीमा क्षेत्रमा चोरी निकासी तस्करी जस्ता कालो बजारी जस्ता चाहिँ समस्याले ग्रस्त पारेको छ, है. ओके, समस्याहरूमा 7 नम्बर सक्नु है. अझै केही कुराहरू बाँकी छन् हेर्नुहोस् है, तपाईँ कति स्पिड लेख्न सक्नुहुन्छ त्यसमा हेर्नुहोस्, तपाईँले कम्ती 8-9 वटा 10 वटा कुरा लेख्न सक्नु, एकदम फास्ट लेख्न सक्नुपर्छ. स्पिड राइटिङ स्पिड फास्ट भएन भने अरूले धेरै छिटो लेखिदिएर अरू धेरै बुझा लेखिदिन्छन्, तपाईँलाई कम बुझा भने कम नम्बर आउँछ हेर्नुहोस् है. अब खुम्चिएको निजी क्षेत्र हेर्नुहोस् त, खुम्चिएर बस्नु परेको छ अर्को समस्या, खुम्चिएको निजी क्षेत्र हेर्नुहोस्. अब निजी क्षेत्रले तेस्रो मुलुकसँग व्यापार गर्न सिधै व्यापार गर्न कठिन अवस्था भएकाले होइन, निजी क्षेत्रले तेस्रो देशसँग तेस्रो मुलुकसँग सिधै व्यापार गर्न कठिनाई बेहोर्नु परेकाले यो क्षेत्र खुम्चिएको छ परेकाले. अब डाइरेक्ट तेस्रो मुलुकसँग डाइरेक्ट गर्न सक्ने क्षमता त एकदम गाह्रो हुन्छ नि त, त्यसरी बेहोर्नु परेकाले यो क्षेत्र खुम्चिएको छ, निजी क्षेत्र खुम्चिएको छ, निजी क्षेत्र खुम्चिएको कुरा जान्यौँ हामीले है. ओके, अब अर्को कुरा के भन्दाखेरि ढुवानी खर्च लगायत अन्य खर्चले व्यापार घाटा चाहिँ बढाएको छ हामीलाई, अर्को चाहिँ हामीले छुटाउनै नहुने व्यापार घाटा, ढुवानी खर्च होइन लगायतका कारण
अरु कारण पनि छन् जस्तै अब सीमा सुरक्षाका कुरा अन्य कुराहरु भनौं न यसो भने खर्च लगायतका कारण व्यापार घाटा हुने गरे भने खर्च एकदम महँगो छ त्यसकारण है ओके ल अब यसो हामीले के गर्नुपर्छ भन्दाखेरि यी समस्याहरूलाई मध्यनजर गर्दै यावत विषयलाई मध्यनजर गरी नेपाल आत्मनिर्भर हुने प्रयत्न गर्नुपर्छ अब अर्काको देशसँग चाहिँ निर्भर हुने होइन कि आत्मनिर्भर है यी यावत समस्याहरूलाई अब हेर्नुस् है अब हामी नेपाललाई बढाएर तन्काएर फुलाएर हैन बेलुनमा हावा भरे जस्तो फुलो बोक्क पारेर चाहिँ समुद्रसँग जोड्न सक्दैनौ नसक्ने कुरा हैन भारतसँग चिन्ह लडेर पनि समुद्रको पौड पुर्याउन सक्दैनौ त्यसकारण हामीले गर्ने भनेको के हो भन्दाखेरि हाम्रो चाहिँ आफ्नो चाहिँ अर्थतन्त्र आत्मनिर्भर बनाउने आयातलाई कम गर्ने निर्यात प्रवर्धन गर्ने हैन त्यही नै हो अब हाम्रो त अरु त के छ है त्यही भएर अन्त्यमा नेपालले सोच्नुपर्ने विषय यहाँनिर छ हामीले जति नै आदर्शका गफ गरे पनि हामीले फुलाएर तन्काएर चाहिँ समुद्रसँग पुर्याउन सक्दैनौँ क्या यी आदर्शका गफ मात्रै हुन् यो आदर्शका गफ भन्दा पनि हामी चाहिँ के गर्नुपर्ने भन्दाखेरि यी यावत होइन यी यावत यावत समस्यालाई समस्याको समाधान गर्न समस्याको समाधान गर्न नेपाल गर्न आत्मनिर्भर नेपाल आत्म अरूको चाहिँ अरूमा निर्भर होइन कि आत्मनिर्भर जेसुकै गरौँ न सीमा अपलोड गरे गरौँ आत्मनिर्भर नेपाल आत्मनिर्भर नेपाल बनाउन जरुरी छ अरू केही छैन अरू जेसुकै गफ लाए पनि लास्टमा गर्ने नै हो जरुरी छ आत्मनिर्भर बनाउने खाद्यान्न किन्न नपरोस् दाल किन्न नपरोस् तेल किन्न नपरोस् आफै जलविद्युत चलाउने हुन् अर्काको देशको चाहिँ होइन अरू देशबाट केही किन्न नपरोस् आफैले उत्पादन गर्न सक्ने चिजले हामी चाहिँ आत्मनिर्भर हुन सक्यौँ भने योभन्दा राम्रो कुरा केही हुँदैन ओके यहाँसम्म तपाईँ क्लियर हुनुहुन्छ नि पाँच नम्बरको लागि निष्कर्ष लेख्नुपर्छ कि पर्दैन भन्नुभएको छ पाँच नम्बरको लागि निष्कर्ष यसलाई लामो निष्कर्ष लेख्या होइन नि यसलाई तपाईँले कसरी बुझ्नु यो निष्कर्ष भन्दा नि एक वाक्यमा टुङ्गाउने खालको हुनुपर्छ पाँच नम्बरलाई निष्कर्ष भन्दा पनि हामी यो निष्कर्ष लेखेको भन्दा पनि लामो निष्कर्ष लेख्दैनौँ पाँच नम्बरलाई हामी छोटो मिठो र जहिले पनि के हुनुपर्छ भन्दाखेरि तपाईँले निष्कर्ष लेख्ने बेलामा अब कस्तो खालको निष्कर्ष नलेख्ने यी माथिको समस्या समाधान गर्नुपर्छ भन्ने खालको निष्कर्ष लेख्नु भने त्यो निष्कर्षै भएन क्या यी यावत समस्याको समाधान गर एक वाक्यमा यसले पोजिटिभ भाइब्स दियोस् पोजिटिभ राम्रो कुरा दियोस् केही सन्देश दियोस् तपाईँको मनको विचार अभिव्यक्ति चाहिँ यहाँ विचारको अभिव्यक्ति गर्ने कुराहरू यहाँ आउनु भन्ने कुरा हो न त यो निष्कर्ष नलेख्दा पनि हुन्छ यी समस्याको समाधान गर्नुपर्छ भन्ने खालको निष्कर्ष लेखिरहनु हुन्छ साथीहरूले मैले धेरै कवि जाँदाखेरि मैले कसैलाई भनेर तोकेर भने होइन हेर्नुहोस् यस्तो चाहिँ निष्कर्ष नलिउँ तपाईँले के भन्नु भने यी यावत समस्याको समाधान गर्नको लागि आत्मनिर्भर नेपाल बनाउन जरुरी छ त्यही त हो अरू त हामी एक वाक्यमा एक सेन्टेन्समा हामी के गर्न सक्छौँ आफ्ना कुराहरू व्यक्त गर्न सक्छौँ यो भनेको तपाईँ जति लेख्दै जानुहुन्छ त्यति नै तपाईँले यो कुरामा खारिँदै जानुहुन्छ राइटिङ स्किल राम्रो बनाउन लेख्ने नै हो लेख्ने बाहेक अरू उपाय नै छैन कठै बरा भुपी सेर्छन् फेरि लेख्छन् फेरि केर्छन् कठै बरा भुपी सेर्छन् जस्तो लेख्ने केर्ने लेख्ने केर्ने लेख्ने मेट्ने लेख्ने मेट्ने अनि राम्रो हुन्छ साथीहरूले सोध्नुभएको क्वेसन चाहिँ मैले लिएँ कसरी राम्रो बनाउने भन्नुहुन्थ्यो ओके त्यसैलाई कुराकानी गरेँ है मैले तपाईँलाई कसरी फर्मेटमा लेख्ने भन्ने कुराकानी गरेँ अब अर्को एउटा होइन सबैमा तपाईँको निष्कर्ष हुन्छ निष्कर्षका कुराहरू आउँछन् भन्ने पनि होइन सबैमा आफ्नो भाषा लेखिन्छ भन्ने पनि होइन होइन कहिले काहीँ घोक्न पर्ने खालका पनि आउँछन् त्यस्ता कुरा तपाईँले घोक्नुपर्छ है ल मानौ अब एउटा क्वेसन साथी राख्नुभयो हिमाली क्षेत्रका विशेषताहरू कसरी लेख्ने सबैका विशेषताहरू हामी कसरी लेख्ने भन्ने पढौँ एउटा विशेषता जान्यो भने सबैको विशेषता लेख्न सजिलो छ
खरीदारको क्लास सकि छैन भन्नुहुन्छ फेसबुकमा पनि मैले हेरिरहेको छु खरीदारको क्लास पनि चलिरहेको छ इफोर्ट एकेडेमी माथि मैले लेखिएको छु नासु लेखनशिप पनि सुरुवात भएको छ नासु लेखनशिप भनेको अहिलेको क्लास भनेको अब चाहिँ एग्जाम नहुँदासम्मको क्लास हो यो चाहिँ नेक्स्ट सेसन हो एउटा सेसन अगाडि बढिसकेको छ यो चाहिँ अर्को सेसन हो होइन रिटर्न पेपरको नासुको एउटा सेसन के अरे खरिदारको पनि सेसनहरू सकिसकेका छन् र नयाँ सेसन चाहिँ सुरुवात भएको छ ओके हिमालय प्रदेशका विशेषता कसरी लेख्ने भन्नुहुन्छ हिमालय प्रदेशका विशेषता अब कति नम्बरमा सोधेको छ भन्ने विषय लिएर प्रायः जस्तो हिमालय क्षेत्रका विशेषता तपाईँलाई पाँच नम्बरमा सोध्छ पाँच नम्बरमा सोधेको छ दस नम्बरमा त सोध्दैन है हेर्नुहोस् अब दस नम्बरमा सोध्दैन अब दस नम्बरमा नसोधेपछि हामीले भौगोलिक विशेषता सामाजिक सांस्कृतिक विशेषता छुट्टा लेख्न सक्दैनौँ तपाईँलाई पहिले हिमालय क्षेत्रका हिमालय प्रदेशका भौगोलिक विशेषताहरू लेख्नुहोस् भनेर मात्रै सोध्न सक्छ हिमालय प्रदेशका सांस्कृतिक विशेषताहरू लेख्नुहोस् मात्रै भनेर सोधिन सक्छ अब यसलाई हामीले के गर्न सक्छौँ भने भौगोलिक विशेषता र सांस्कृतिक विशेषताहरूले दुई ठाउँमा भौगोलिक विशेषताहरू यसमा लेख्दाखेरि यी दुईवटा छुट्टाएर सोध्न सक्छ अर्को सामाजिक सांस्कृतिक विशेषता पनि सोध्न सक्छ सामाजिक सांस्कृतिक विशेषता यसलाई छुट्याएर सोध्न पनि सक्छ होइन अब त यो कहिले काहीँ नछुटाइकन तपाईँलाई चाहिँ डाइरेक्ट हिमालय क्षेत्रका हिमालय प्रदेशका विशेषताहरू लेख्नुहोस् भने नि अब के गर्ने भन्दाखेरि एकदम सर्टकटमा लेख्न पर्छ है अब सर्टकटमा यसलाई तपाईँले के गर्नुहोस् भन्दा यो दुइटालाई मिलाएर दुइटालाई मिलाएर लेख्न सक्नुहुन्छ होइन अब यसलाई चाहिँ तपाईँले चाहिँ एउटा चाहिँ फर्मेट जस्तो बनाउनुहोस् सबै हिमालय पहाड तराई तिनटैको लागि हुने खालको जस्तै के हुनसक्छ अवस्थिति हुनसक्छ हावापानी हुनसक्छ होइन भौगोलिक विशेषतामा हावापानी कस्तो छ जनघनत्व कस्तो छ भौगोलिक विशेषतामा जनसङ्ख्याको अवस्था कस्तो छ होइन जिल्लाहरू कति छन् होइन सिमाना कस्तो हुनसक्छ कहाँ पर्छ भन्ने तालहरू अथवा प्राकृतिक सम्पदाहरू के छन् भन्ने हुनसक्छ सामाजिक सांस्कृतिक विशेषताहरूमा के हुनसक्छ जात जाति के हुन् संस्कृति कस्तो छ मुख्य पेसाहरू के हुन्छन् होइन होइन खानपान रहनसहनका कुराहरू के छन् होइन अथवा पेसा व्यवसाय के छ यस्ता कुराहरू होइन अथवा पर्यटकीय धार्मिक क्षेत्रहरू अथवा धर्मका क्षेत्रहरू महत्त्वपूर्ण भौगोलिक क्षेत्रहरूको कुराहरू भौगोलिक क्षेत्रहरू आयो धार्मिक क्षेत्रहरू यसमा पर्न सक्छ है यसलाई हामी एकैचोटि मिलाएर लेख्न पनि सक्छौँ है ओके अब यसलाई हामी एकमुष्ट मिलाएर लेख्न पनि सक्छौँ ओके अब यसलाई मैले पाँच नम्बर लाइन लेखिदिन्छु है त पाँच नम्बर लाइन कसरी लेख्ने पाँच नम्बरलाई त तपाईँले लेख्ने भनेको दसवटा बुदा पाँचवटा दस है अब हिमाली क्षेत्र अब माथि एउटा दाल भात तरकारीसँग चटनी जोड्ने भने भन्छ नि होइन अब माथि थोरै चटनी जोडिदिनु भने के न केही जोडिदिनुहोस् जस्तै गगनचुम्बी हिमालको क्षेत्र आकाश हुने हिमालहरू भएको क्षेत्र अरे यो चाहिँ हिमाली प्रदेश भने राखिदिनुहोस् न एउटा तपाईँ लेखिदिने न हो गगनचुम्बी गगन आकाशलाई त के सुन्थ्यो होइन गगनचुम्बी हिमालको क्षेत्र भने चाहिँ राखिदिन्छ अब हिमाली क्षेत्रको के विशेषता सुरुवात गर्नुभन्दा अगाडि नेपालको सबैभन्दा उत्तरतर्फ तिब्बती सीमावर्ती क्षेत्रमा रहेको हिउँले ढाकेको क्षेत्रलाई हिमाली क्षेत्र भनिन्छ भने चाहिँ एक वाक्य लेख्नु भयो भने है तरकारीमा टमाटर छपे जस्तो अथवा अलिकति चट्टा टुक्का केही छपे जस्तो अलिक मिठो स्वाद आउने जस्तो देखिन्छ तर ओके अब भोकै मार्नको लागि त के नुन मात्रै हालेको तरकारी खायो भने भोक पर्छ नि लेख्नकै लागि त विशेषता त त्यो नलेखे पनि सुरुवात हुन्छ तर त्यसले केही राम्रो गर्छ भन्ने मात्रै हो मैले भन्न खोजेको यहाँ थोरै गगनचुम्बी हिमालको क्षेत्र लेख्नुभयो भने ल अब यसमा परिभाषा थोरै राखिदिनु छ विशेषता नेपालको जस्तो नेपालको सबैभन्दा उत्तरतर्फ नेपालको सबैभन्दा उत्तरतर्फ रहेको होइन उत्तरतर्फ तिब्बतको चाहिँ सीमावर्ती क्षेत्र है तिब्बती सीमावर्ती क्षेत्रमा रहेको तिब्बतसँग जोडिएको रहेको होइन हिउँले ढाकेको
क्षेत्रलाई हिउँले ढाकेको क्षेत्रलाई हिमाली प्रदेश भनिन्छ अथवा कुनै एउटा परिभाषा दिन सक्नुहुन्छ प्रदेश भनिन्छ अब यति लेखिसकेको हुनुहुन्छ अब हामी सुरु गर्छौँ यहाँलाई लामो लेख्न सक्दैनौँ विशेषताहरू डाइरेक्ट हामी विशेषतातिर जान्छौँ विशेषताहरू हामीलाई विशेषता सोधेको छ यस्तो गर्नुहोस् अन्डरलाइन गरिदिनुहोस् सुरुवात गर्नुहोस् अब यसलाई भौगोलिक विशेषता र हामी सामाजिक सांस्कृतिक विशेषता भनेर छुटाउन सक्दैनौँ पात्र त हामी भ्याउँदैन भ्याउँदैन है अब अहिलेको जस्तो ठ्याक्कैमा जसले लेखेको थियो त्यसरी अवस्थिति अवस्थिति लेख्नुहोस् होइन अब अवस्थितिको कुरा गर्ने गर्दा 3300 मिटरदेखि 3000 मिटरदेखि भन्दा पनि हुन्छ खास गरी 3000 मिटरदेखि नै सुरुवात हुने होइन 3000 मिटरदेखि 8848.86 मिटर उचाइसम्म फैलिएको विशेष यो त जिकेको हो जस्तो भोग्ने त हो यसमा त होइन क्षेत्रफल कति छ कुल भूभागको 15% हुन्छ यो 15% हो धरातलले स्वरूप कार्यक्रम कुल भूभागको 15% भूभाग ओगट्ने 15% ओगट्ने जो क्षेत्रले 15% ओगट्दो रहेछ हावापानी एकदम सर्ट छ हामी धेरै लेख्न सक्दैनौँ लामो समय नै हुँदैन हामीसँग है अब यसमा चाहिँ कस्तो हावापानी पाइन्छ भन्दाखेरि लेकाली र टुन्ड्रा किसिमको हावापानी पाइने है लेकाली र टुन्ड्रा किसिमको हावापानी पाइने भनेर चाहिँ जान्न पऱ्यो हावापानीको कुराकानी गर्दाखेरि है हावापानी जनघनत्व चाहिँ अब तपाईँलाई जनघनत्वको कुरा गरी के गर्नुहोस् भन्दा यसको चाहिँ डेटा जान्नु भने ठिकै छ है नभए तपाईँले के गरिदिनुहोस् भन्दा केही अहिलेको जनसङ्ख्या छ निकाल्न सकिहाल्छ जनघनत्व अब कम जनघनत्व भएको हामी विशेषता लेख्दैछौँ त्यही भएर कम जनघनत्व भएको क्षेत्र कम जनघनत्व रहेको होइन जिल्ला अथवा जनसङ्ख्या होइन जिल्ला र जनसङ्ख्या यो भौगोलिक विशेषतामा पर्छ जिल्ला र जनसङ्ख्या स्थानीय सरकार सञ्चालन 2074 21 जिल्ला भनेको छ 21 जिल्ला रहेको र कतिहरू 6.09 होइन अहिलेको तथ्याङ्क पछिल्लो समय अनुसार 6.09% जनसङ्ख्या बसोबास गर्ने जनसङ्ख्या बसोबास होइन 6.09% जनसङ्ख्या बसोबास हुने जिल्ला र जनसङ्ख्याको कुराकानी गर्दाखेरि होइन अब अर्को फिजिकल तालहरूका कुरा जडीबिटीका कुराहरू हिमालयन श्रृङ्खलाका कुराहरू लेख्न सक्नुहुन्छ अब जात जातिका कुराहरू पनि लेखौँ जात जाति विशेष बौद्ध शेर्पा थकाली होइन शेर्पा थकाली थाखोला अरू के बसोबास गर्नु भन्नु त ब्यासी जाति 12 गाउँले 13 होइन 12 गाउँले याख्या जिरेल आदिजाति बौद्ध धर्मावलम्बीहरूको जातिको विशेष होइन यसमा भोटे जाति तामाङ जाति खै तामाङ जाति भोटे होइन भोटे जाति तामाङ जाति लगायतको जातिहरू बसोबास है जातिहरू अब अरू पनि छन् थुप्रै जातिहरू छन् होइन अब यसको चाहिँ पेसा यो क्षेत्रमा पेसा चाहिँ के अरे पर्यटन र होइन पशुपालन पेसामा संलग्न हामी दुइटै विशेषता लेखिरहेको छौँ है ओके अब यसको वेशभूषाको कुरा पनि गर्न सक्छौँ है अब यसको विशेषता लेख्दाखेरि होइन रहनसहन घर होइन के गरौँ भन्दा धर्म होइन बौद्ध धर्मावलम्बीको बाहुल्यता अब त्यसपछि वेशभूषाको कुरा गर्नुहुन्छ खास गरी बक्खु र टोचा लगाउने
बक्खु ठुलो ठुलो जातिहरू होला, बक्खु र डोचा, डोचा डो डोचा यस्तो हुन्छ, डोचा भन्दा डोचा होला है, डोचा लगाउने, बक्रो डोचा लगाउने होइन। अब त्यसपछि घरको चाहिँ साना खालका घर, हिउँ छेकिने घर, ढुङ्गाले बनेका घरका कुराहरू विशेषतामा लेख्न सक्नुहुन्छ है। तिब्बती भाषा चिनसँग जोडिएका, तिब्बती भाषा रहनसहनसँग जोडिएको, तिब्बती संस्कृति, तिब्बती संस्कृति कुरा यहाँ लेख्न सक्नुहुन्छ होइन। ओके, अब खाद्यान्न उत्पादन कुरा लेख्न सक्नुहुन्छ, खासै गहुँ मकै के अरे गहुँ जौँ गहुँ पनि हुँदैन, जौँ आलु फापर जस्ता कुराहरू हुने कुराहरू होइन। ओके, र अन्तिममा तपाईँले के गर्न सक्नुहुन्छ भन्दा पर्वतारोहण, अब एउटा वाक्य त लेख्नु पऱ्यो नि, पर्वतारोहण मार्फत यस क्षेत्रको आर्थिक विकास गरी विश्वमाझ नेपाललाई चिनाउन सकिने सम्भावना रहेको छ। यसरी लेख्ने हो क्या, छोटो मिठो। अब हिमाली क्षेत्र नराम्रो भन्ने कुरा लेख्ने नै हो नि, हिमाली क्षेत्र कसरी जनसङ्ख्या कम छ, ए यहाँ बसोबास कम छ, खेतीपाती हुँदैन भन्ने खालको निष्कर्ष राम्रो कहिले कदापि हुँदैन। तपाईँले निष्कर्ष लेख्ने बेलामा हुन्छ है, अब यो क्षेत्रको विशेषता खास के हो त भन्दाखेरि, पर्वतारोहण अथवा पर्यटन व्यवसाय मार्फतबाट हामी आर्थिक विकास गर्दै अथवा यो क्षेत्रको विकास गर्दै विश्वमाझ नेपालकै पहिचान झल्काउन सक्ने क्षेत्र हो क्या हिमाली क्षेत्र। 8000 माथिका त्यत्रा त्यत्रा हिमालहरू छन्, त्यहाँ चाहिँ पर्वतारोहण गर्न सकिन्छ, पर्यटन व्यवसाय, ट्रेकिङ होइन, होटेल व्यवसाय, विभिन्न चाहिँ व्यवसायहरू सञ्चालन गरेर आर्थिक विकास गर्न सकिन्छ। त्यति मात्र होइन, विश्वमाझ नेपाललाई चिनाउन सकिने सम्भावना हिमाली क्षेत्रको छ। ओके, लेख्दा जहिले पोजिटिभ कुरा, दिमागमा तपाईँको खालि नेगेटिभ कुरा चल्नु भएन क्या, जहिले पोजिटिभ कुरा मात्रै चल्नु भयो है। ओके, जहिले पोजिटिभ कुराहरू चल्नु भयो, नेगेटिभ कुरा चल्नु भएन। मैले कुराकानी गरेँ, ओके, हामीले कसरी लेख्ने पाँच नम्बरको लागि भने जस्तै, अब तपाईँ हिमाली प्रदेशको मैले विशेषताहरू लेखेँ जस्तै, यही विशेषताको फर्मेटमा, यही लेखेको फर्मेटमा तपाईँले के लेख्नुहुन्छ भन्दाखेरि, पहाडी प्रदेशका विशेषताहरू लेख्नुहुन्छ है। यही तरिका तपाईँले फर्मेट चाहिँ तपाईँले उहाँ गएर सोध्छु अनि लेख्छु भन्यो भने तपाईँको एक दुईवटा बुदा कम हुन्छ नि क्या। तपाईँ रेडिमेड जाने हो, म यसो गर्छु, भोलि लड्नु जानु छ चाहिँ त्यहीँ गएर म हतियार चाहिँ ठिक पार्छु, होइन यहीँबाट हतियार ठिक पारेर ड्याङ्गा हान्न जानु पऱ्यो क्या। हो त्यही भएर यो फर्मेट तयार भएर जानु पऱ्यो, अलरेडी तयार भएर जानु पऱ्यो। हो यसमा नबुझ्ने कुरा नजानेको कुरा केही छैन, वहीँ गएर लेख्न सकिन्छ, तर अरूले भन्दा दुईवटा बुदा तिनवटा बुदा बढी लेख्नु पऱ्यो नि त। अरूले भन्दा बढी लेख्ने हो, अरूले भन्दा धेरै स्पिड लेख्ने हो, अरूले भन्दा धेरै कुरा लेख्ने हो, र अरूको भन्दा उत्कृष्ट लेख्ने हो, त्यसरी नै बाँच्नु हो, त्यो कुरामा मनन गर्नुपर्छ साथीहरू है। यी कुरामा मनन गर्नै पर्छ। मैले तपाईँलाई के गरेँ, कसरी फर्मेटमा लेख्ने भन्ने कुरा सिकाएँ, माथि थोरै फुर्का, म 10 नम्बर कुरा पनि सिकाउँछु तपाईँलाई। भोलि भोलि हामी पहाडी प्रदेशका विशेषताहरूको बारेमा पनि कुराकानी गर्छौँ है। ओके, धेरै साथीहरूले क्लासको बारेमा सोधिरहनु भएको छ, क्लासको बारेमा जान्नको लागि इफोर्ट एकाडेमी फिजिकल अनलाइन दुवै क्लासहरू भइरहेका छन्। तपाईँलाई नासुको नयाँ ग्रुप सुरुवात भएको छ, एक्जामसम्म हुने गरी मधेस प्रदेशलाई पनि हुने गरी र रुमेनी प्रदेशलाई पनि हुने गरी रिटर्न पेपर पनि सुरुवात भएको छ है। अनि रिटर्न पेपर यो पनि सुरुवात भएको छ, तपाईँले चाहिँ यसमा जोडिन सक्नुहुन्छ इफोर्ट एकाडेमीमा जोडिन सक्नुहुन्छ। अन्ठानब्बे 635 92 600 यसमा जोडिन सक्नुहुन्छ, यो भाइबरमा कल गरेर यसमा भाइबरमा म्यासेज गर्न सक्नुहुन्छ, डाइरेक्ट इफोर्ट एकाडेमीको चाहिँ पेजमा गर्दाखेरि राम्रो, इफोर्ट एकाडेमीको पेज फेसबुक पेजमा गएर तपाईँले गएर सोध्नुभयो भने, इन्क्वायरी गर्नुभयो भने सबभन्दा राम्रो यो बाटा है, यसमा जानुहोस् र इन्क्वायरी गर्नुहोस्। ओके, सबै क्लासहरू चलेका छन्, खर्दादेखि अधिकसम्मका, खाद्यान्नदेखि सबैका क्लासहरू सञ्चालन भएका छन्, खाद्यान्न विद्युत प्राधिकरण लगायतका सबै क्लासहरू सञ्चालन भएका छन्। मैले आजलाई यति नै गरेँ है, भोलि हामी थप कुराकानी गर्छौँ ल। ओके, सबै साथीले सेयर पनि गरिदिनु होला, आफ्ना चाहिँ नजिकका साथीहरूलाई भनिदिनु पनि होला है। ओके,
खुला सञ्चालनको बारेमा जानकारी पनि गराइदिनु होला थ्यांक यू तपाईहरु केही नबुझेका कुरा छन् भने मेरो फेसबुक पेजमा पनि तपाईले क्लासको बारेमा केही छ भने यही मेरो फेसबुक पेजबाट पनि तपाईले इन्क्वायरी गर्न सक्नुहुन्छ केही छ तपाईको जिज्ञासा क्लासको बारेमा केही जिज्ञासा छ भने भन्नुस् जोडिनु भएका साथीहरु जुममा जोडिनु भएका फेसबुकमा जोडिनु भएका साथीहरु त्यसैले थ्यांक यू भेरी मच